चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्ट्जको यस चितवन बहसमा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ रत्ननगर नगरपालिका वडा नम्बर 11 का वडा सचिव लीलानाथ आर्यालज्यू हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्कार। सन्चै हुनुहुन्छ सर? हजुर ठिकै छ, सन्चै छु। दसैँ कस्तो भयो सर? दसैँ ठिकै भयो। यसपालि हाम्रो काकीआमा बितेका कारणले टिका चाहिँ थिएन, त्यो अब समग्रमा दसैँ ठिकै भयो। कोरोनाको त्रास त छँदै थियो। दसैँको बेलामा फेरि पानी परेर धान बालीको बिजोग बनायो। यसमा के भयो? हाम्रो वडाबाट के हुँदैछ? हामी चाहिँ अलि दुखित पनि छौँ यो विषयमा र के अरे मौसम परिवर्तनका कारणले वायुमण्डलमा परिवर्तनका कारणले वायु प्रदूषण भयावह भएको भन्ने सङ्केतको रूपमा आछ विज्ञहरूबाट होइन। त्यसले हाम्रो वार्ड त विशेष गरी कृषिमा आधारित वार्ड हो। त्यसले पनि हामीलाई चाहिँ यो मौसम परिवर्तन अब यो चाहिँ के अरे एक्कासी आएको वर्षातको कारणले हाम्रा कृषकले भित्याउनुका ठिक्क परेका धान पाकिसकेको धान बालीमा नोक्सान भएको छ। यसले हामीलाई चाहिँ एउटा दुखित बनाएको छ। केही राहत होस् भनेर नगरले नै एउटा नगरपालिकाबाटै यो त्यो दाना चाहिँ उत्पादित दानालाई चाहिँ सकेसम्म नबिग्रिकन थन्क्याउनको लागि खेताला लगाउनको लागि प्रति कट्ठा 500 रुपियाँ दिने भनेर नगरपालिकाबाट निर्णय भएको छ। त्यो निर्णय भएर पाइसक्नु भयो? पाउनु भएको छैन, अब चाहिँ प्रोसेसमा छ। हामी चाहिँ शनिबार वा त्यो चाहिँ के अरे यो बिदाको दिन नभनिकन अनुगमनमा हिँडेका थियौँ। धेरै जसो कृषकहरू बारीमा चाहिँ पानीमा डुबेर चाहिँ धान निकाल्दै गर्नुभएको थियो। त्यो दृश्य हाम्रो मानसपटलमा स्मरणको रूपमा ताजा स्मरणको रूपमा रहिरहेको छ। यसले हामीलाई अलि समग्र वार्डलाई नै दुखित बनाएको छ। सबै ठाउँमा चाहिँ यो पीडा छ, तथापि हामी चाहिँ आफै प्रत्यक्ष चाहिँ यसमा संलग्न भएको कारणले हामी अलिक पनि दुखित छौँ। देशैभरि घटना भयो। हजुर, जस्तै त्यो धान उठाउनको लागि त 500 प्रति कट्ठा दिइने भयो। हजुर, यो तत्कालीन नोक्सानै भएको छ, पुरै खतमै भयो। उहाँहरूको लागि केही व्यवस्था हुनेवाला छ कि? यो पनि हामीले चाहिँ अनुगमन गरिरहेका छौँ। यो चाहिँ तत्कालीन राहत हो। यो चाहिँ अब यो धान चाहिँ त्यसै के अरे तत्काल चाहिँ यसले चाहिँ एउटा ऊर्जा किसानहरूलाई चाहिँ ऊर्जा प्राप्त होस्, नगरले पनि केही गरेको छ। हामी चाहिँ हैसीमा होस्टी गर्न आएको छ, होस्टीमा हैसी गर्न आएको छ नगर पनि भन्ने चाहिँ एउटा सन्देश प्रवाह होस् भनेर चाहिँ नगरले त्यो किसिमको निर्णय गरे हो। यो त पर्याप्त होइन तैपनि अब चाहिँ यसले चाहिँ किसानहरूलाई थोरै राहत होस्। सकेसम्म भोलि चाहिँ यो हामीले अहिले के देखाएको छौँ भने देशैभरि हामी चाहिँ निर्भर छौँ चामलमा। हामी चामलै खानुपर्ने, धानको भातै खानुपर्ने अवस्था देश भएर पनि चाहिँ धानकै भात खानुपर्ने, तर धान चाहिँ हामीलाई पर्याप्त मात्रामा उत्पादन छैन। यदि यो चाहिँ हामीसँग उत्पादित भएको वस्तुहरू सबै मिलाएर खाने हो भने त हामी चाहिँ कृषि प्रधान देशको मर्मअनुसार हामीले चाहिँ के अरे बालीमा वा चाहिँ अन्न बालीमा निर्भर थियौँ होला। तर हामी चाहिँ अहिले हामी चाहिँ आफ्नो कारणले वा चाहिँ सहरीकरणको कारणले पनि होला धानको भातै खानुपर्ने, त्यसमाथि पनि चाहिँ हामी आफू धानको उत्पादन कम हुने कारणले पनि देशै अब बाहिरबाट किन्नु पर्थ्यो। त्यो यो चाहिँ अब हाम्रो चाहिँ दक्षिण एसियासँग जोडिएको क्षेत्र जस्तो भारतमा पनि यो प्रकोप त छ। त्यसले गर्दा धानको उत्पादन निश्चित रूपमा त्यहाँ पनि कमी भएको छ। बाहिरबाट आउने भोलिलाई पनि समस्या छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो दानालाई चाहिँ जोगाउनु पाएदेखि भोकमरीको समस्या चाहिँ आउँदैन कि भनेर त्यतातिर चाहिँ ध्यान केन्द्रित गरेका हौँ। अघि हामी तल हुँदाखेरि रातकै लागि होला थम्सम पनि भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ कस्तो? त्यही रात हो चाहिँ उहाँको धान काट्नुभयो 27-28 गतेतिर, अनि 29 गतेदेखि वा चाहिँ के अरे 31-32देखि त लगातार 31देखि यता चाहिँ लगत्तै बर्सात भयो, धान उठाउनु भ्याउनु भएन। त्यो धान चाहिँ बारीमा छ, बारीमा भएको कारणले हामी धान उठाउन सकेन। मान्छे खेताला बढी लाग्ने भयो भन्ने किसिमको चाहिँ उहाँहरूले राहत माग्नुभएको छ। अब राहत भनेर अब चाहिँ जति उत्पादन हुन्थ्यो त्यो बारीबाट वा त्योबाट त्यति राहत त यसले त पुग्दैन। उत्पादन गरेर के अरे त्यो उत्पादित सामग्री वा चाहिँ उत्पादित अन्नलाई भित्राउनसम्मको चाहिँ एउटा सहुलियत केही न केही सहज भयो। कृषिबाट विमुख नहुनको लागि एउटा सानो बाटो भयो भन्न सक्छु। त्यसरी यो हाम्रो कृषिको कुरा भयो। अब कोरोनाको खोप पनि अहिले लाउने क्रममै छौँ हामी। अब कहिले आउँदैछ होला सर खोप?
अब हाम्रो अहिले आज पनि दोस्रो चरणमा चल्दैछ रत्नगर 11को हकमा चाहिँ दोस्रो चरणको यो 35देखि माथि आज 8 गते 35 देखि माथिका चाहिँ नागरिकहरूलाई चलिरहेको छ हाम्रो नगर स्वास्थ्य केन्द्र जिरौनामा। हजुर, कहिलेसम्म यहाँ आज एक दिन हो। हामी कहाँ चाहिँ जनसङ्ख्या भनेपछि हाम्रो यो कुराकानी चाहिँ अलिकति ढिलो जान्छ। भनेपछि 8 गते हामीले दोस्रो चरणको खोप लगाइयो भन्न पाइन्छ। 35 भन्दा माथिकालाई र प्लस विद्यार्थीहरूको पनि दोस्रो चरणको विद्यार्थीहरू पनि 18 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई पनि भेरोसिल नामक खोप चाहिँ हामीले लगाइरहेका छौँ। अहिले अब हामीसँग अब यो सरकारले चाहिँ दिएको खोप अनुसारको चाहिँ परिपूरण हुँदै जान्छ होला। जस्तै ओडावासीमा कति जति खोप लाग्यो होला सर जम्मा लगभग हाराहारी पर्सेन्टको हिसाबमा चाहिँ 35% भने 35 वर्ष माथिकालाई लगाइया भनेको करिब चाहिँ हामी चाहिँ 40%को हाराहारीमा पुग्यौँ जस्तो लाग्छ मलाई चाहिँ। सबैको गर्दाखेरि सबै उमेर समूहको गरेर 40% भन्दा माथि। यो कहिलेसम्म लगाइसकिन्छ होला कि अनुमान लाउन सक्छ? अब आए त हामी चाहिँ अब हामी नि सरकार केन्द्रीय सरकार वा चाहिँ सङ्घीय सरकारमा निर्भर छौँ होइन। अब उहाँहरू पनि अब विदेशतिर त्यही नै हो। त्यही पनि अब चाहिँ आउने बित्तिकै हामीलाई चाहिँ सहज रूपमा यो चाहिँ सरकारले आफैले चाहिँ घोषणा गरे अब घोषणा गरे अनुसार चैत्रसम्म 100% नागरिकलाई चाहिँ खोप लगाउने भन्ने भनिएको छ। त्यही अनुसार हामी चाहिँ त्यो अहिलेको यही अनुसार पनि त्यहाँसम्म जानु पर्दैन होला भन्ने लाग्छ मलाई चाहिँ। जति छिटो भयो त्यति नै राम्रो हो। जस्तै यही खोपकै कुरामा सर त्यो इमर्जेन्सी परे हुन्छ नि कहिलेकाहीँ लगाइहाल्नु पर्ने हुन्छ, विदेश जानुपर्ने अथवा केही कारणले, त्यस्तो बेलामा कसरी रिफर गरिन्छ या कस्तो व्यवस्था छ त्यसको चाहिँ? अब जस्तो नगरपालिकाबाट पनि एउटा चाहिँ के अरे त्यो किसिमको संयन्त्र बनिएको छ स्वास्थ्य शाखाको समन्वयमा। त्यसमा चाहिँ विदेश जानेहरूको हकमा पर्जेट लगाउनु पर्ने केसमा एउटा कोटा छुट्याइएको छ जो सकेसम्म चाहिँ एन्ट्रोजेनिक के अमेरिकन त्यो जोन्सन कम्पनीले चाहिँ उत्पादन गरेको एकपटक मात्र लगाएर हुने त्यो खोप चाहिँ दिने व्यवस्था गरेको छ। सकेसम्म चाहिँ त्यो भइदियो भने चाहिँ त्यो चाहिँ जो बाहिर जाने छ उहाँहरूलाई चाहिँ सहज हुन्छ एकचोटि लगाएर एक डोज। अहिले पनि खोप नआएको बेला पनि यदि कसैलाई आवश्यक छ त्यो व्यवस्था हजुर ओडामा आइसकेपछि केही न केही समन्वय भएर उहाँलाई रिफर गरिन्छ। हजुर सिफारिस हुन्छ। यति बेला हामी चितवन बहसमा छौँ र आजको चितवन बहसमा रत्नगर नगरपालिका वडा नम्बर 11 का वडा सचिव लीलानाथ आर्यालज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। हामी कुराकानीकै क्रममा छौँ। सर, हाम्रो एउटा बजेट पाउनेमा रत्नगर नगरपालिकामा बजेट पाउनेमा कतिमा नम्बरमा पर्छ होला र यो बजेट पाउने आधार चाहिँ के हुन्छ? हामीसँग चाहिँ यो एउटा नगरले एउटा क्राइटेरिया बनाएको छ जस्तो जनसङ्ख्याको भार, भूगोल र यहाँ हुने गतिविधि। जस्तो हामीसँग चाहिँ अर्को के पनि महत्त्वपूर्ण छ भने नगरैभरि 16वटै वार्डको चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी हाम्रो वार्डमा छ। त्यसले गर्दा बजेट पाउने रूपमा चाहिँ बजेट पाउने क्रममा चाहिँ सबभन्दा 1 नम्बरमा हुनुपर्ने स्वाभाविकै हो। किन भन्दा सबै वार्डको नगरभरिकै फोहोर व्यवस्थापन गर्नुपर्ने दायित्व हामीसँग भएको कारणले हामी चाहिँ 1 नम्बरमा छौँ बजेटको हकमा। हामीले चाहिँ अहिले गत साल हामीले चाहिँ करिब 92 लाख रुपियाँ पाएका थियौँ। यसपालि बढेर 1 करोड 2 लाख रुपियाँ सम्पूर्ण बजेट सबैमा हजुर सबैको लागि पूर्वाधारदेखि लिएर सबैमा हजुर। जस्तै बजेटको कुरा भयो, हाम्रो पूर्वाधारहरूमा चाहिँ के विकासहरू भएछ र अहिले? हामी चाहिँ यो क्षेत्र जनप्रतिनिधि आउनुभन्दा अगाडि पनि र यो चाहिँ 54 सालदेखिकै भन्नुपर्दा 54 सालमा रत्नगर नगरपालिका स्थापना भयो। त्यतिखेरदेखि नै पिछडिएको क्षेत्र वा चाहिँ वडा, किनभने यहाँ त चाहिँ तपाईँको चाहिँ बाटोघाटो पुलेसहरू कम बनेका थिए जुन गाविसको पालामा चाहिँ त्यतिखेर बजेट कम आउने भएको कारणले पनि। र यो आइसकेपछि यो जनप्रतिनिधि आइसकेपछि हामीसँग पूर्वाधारका विषयमा पिच सडकहरू करिब हामीले चाहिँ 30% आइसके पछाडिको 30% सडक पूर्वाधारहरू हाम्रो लगभग 5 वर्ष कार्यकाल सकिन लागेको समग्रको कुरा गर्दैछौँ। अब ग्राभल बाटोहरू पनि हामीले चाहिँ करिब 50% ग्राभल बाटोहरू बनाएका छौँ होइन। त्यसमा चाहिँ ग्राभल उच्च स्तरीय ग्राभलहरू भएका छन्। र कृषिको क्षेत्रमा
त्यसै पशुपालनको क्षेत्रमा यावत जहाँ जहाँ चाहिँ कृषकहरूकै मागको आधारमा यहाँको स्थानीय बासिन्दाको मागको आधारमा हामीले योजना बनाउने गर्छौँ। कृषकको लागि सजिलो पार्नको लागि त्यहाँसम्म रोडको पहुँच पनि छ? हजुर छ। त्यसको चाहिँ समस्या छैन। हामी अहिलेसम्म चाहिँ मलाई लाग्छ, म पनि के अरे यो क्षेत्र घुमेर वार्डभरि चाहिँ हेरेको छु र हेर्दाखेरि कृषि कार्य गर्नलाई, कृषि कर्म गर्नलाई बाटोको पहुँच नभएको कारणले अप्ठ्यारो हो भन्ने कुरा चाहिँ थाहा छैन। एकदमै राम्रो। त्यस्तै अरू पूर्वाधार विकासमा अरू केही कुरा जोड्न चाहनुहुन्छ सरले? हामीसँग चाहिँ हामी अहिले करिब चाहिँ गत साल हामीलाई आएको टोटल 92 लाख रुपियाँ मध्येबाट 33 लाख रुपियाँ चाहिँ कालोपत्री सडकलाई छुट्याएका थियौँ। त्यसले करिब 700 मिटर कालोपत्री गर्न सफल भयौँ। त्यसै गरी हामीले चाहिँ 3 लाख रुपियाँ ग्राभेललाई छुट्याएका थियौँ। त्यसले चाहिँ करिब 500 मिटर त्यसरी ग्राभेल र मर्मत पनि गऱ्यौँ, ग्राभेल बाटो मर्मत पनि गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ करिब 1 करोड वारपार है, ट्याक्कै यही भन्ने 1 करोड भन्ने होइन, यसको नेराघेरामा रहेर हामीले चाहिँ यो के अरे वडा कार्यालयको भवन निर्माण गरेका छौँ, जुन यहाँहरूले पनि देख्नुभएको छ, देखिरहनु भएको छ। त्यसै गरी हामीले चाहिँ अर्को अब सामाजिक विकास अन्तर्गत चाहिँ एकदमै छुटाउनै नहुने कुरा चाहिँ अब धेरै कुराहरू गरिएको छ तैपनि हामीले चाहिँ कृषक सम्मान अगुवा कृषकहरू जसले चाहिँ सुरुदेखि नै यो तरकारी खेती गर्न लाग्नुभयो, तरकारी खेतीबाट आम्दानी हुन्छ यसरी चाहिँ काम गर्नुहोस् भनेर सिकाउने काम पनि गर्नुभयो, गुरुको काम गर्नुभयो, जेटिएको बाटो देखाउने काम गर्नुभयो, उहाँहरूलाई चाहिँ सम्मान गऱ्यौँ। हामीले चाहिँ 5वटा बिदा लिएका थियौँ। मासुको उत्पादन जसले चाहिँ हाइजेनिक मासु उत्पादन गर्छ त्यसलाई, हजुर। अनि त्यस पछाडि फलफुल, त्यस तरकारी खेती, यी विधाहरूमा चाहिँ रहेर प्रत्येक विधाबाट 2-2जनालाई हामीले चाहिँ सम्मान गऱ्यौँ गत साल। त्यसै गरी हामीले चाहिँ अर्को चाहिँ जो साना किसान छन्, जो चाहिँ के अरे डम्पिङ साइट भनौँ, फोहोर मैला जहाँ हामी व्यवस्थापन गर्छौँ, त्यो टोल नजिकका चाहिँ त्यो क्षेत्रको नजिकको टोल 2टा टोलहरू 3टा टोलहरू विशेष गरी विश्वास र शीतल भन्ने सुकुम्बासी बस्ती भयो। त्यस पछाडि पञ्चकन्या टोललाई पनि समेट्नुपर्छ। त्यही बाटो धेरै जसो ओहोरदोहोर गर्ने, फोहोर मैला लिएर ओहोरदोहोर गर्ने ट्र्याक्टर, हाम्रा सवारी साधनहरू त्यही बाटो चाहिँ भएर ओहोरदोहोर गर्नुभएको कारणले त्यहाँ त्यो क्षेत्रमा रहेका विपन्न वर्गहरूलाई माछा, बङ्गुर पालन, बाख्रा पालन, त्यसै गरी पन्छीजन्य पालनको लागि भनेर हामीले जनही 15,000मा नघट्ने गरी उपलब्ध गरायौँ। करिब चाहिँ त्यसबाट 17जना लाभान्वित हुनुहुन्छ। यो हाम्रो गत सालको कुरा। अनि अब त्यस पछाडि हामीले गत साल नै के गर्यौँ भने गरिबी निवारण कार्यक्रम अन्तर्गत 2वटा आरन सुधार भनेर गऱ्यौँ, जो चाहिँ परम्परागत रूपमा चाहिँ फलामलाई चाहिँ एउटा हतियार बनाउने इन्जिनियरिङ काम गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ त्यो आरन सुधार गर्नुपर्ने जरुरी थियो। हातैले चाहिँ त्यो पङ्खा के अरे आगो फुक्ने पङ्खा चलाउनु पर्ने अवस्थालाई चाहिँ केही सुधार गर्ने कि भनेर हामीले चाहिँ त्यो 2वटा आरन सुधार गर्ने कार्य गऱ्यौँ। अनुदानकै रूपमा अनुदानै दियौँ। त्यसै गरी हामीले चाहिँ ई रिक्सामा चाहिँ फलफुल तरकारी बेच्दै हिँड्ने एउटा चाहिँ निम्नवर्गीय व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ ई रिक्सा बनाइदियो, मर्मत गर्ने काम गऱ्यौँ। त्यसै गरी ठेला रिक्सा, जुन चाहिँ रिक्सै हो नि, त्यसलाई चाहिँ ठेला रिक्सा चलाएर चाहिँ के अरे आफ्नो जीविकोपार्जन गर्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई ई रिक्सा के अरे ठेला रिक्सा निर्माण मर्मत गर्नलाई सहयोग गऱ्यौँ। त्यसै गरी एकजना चाहिँ साइकलमा कपडा, पाउरोटी यस्तो चाहिँ व्यावसायिक रूपमा चाहिँ बेच्दै हिँड्ने, तर उहाँ पनि गरिबी परिवारको व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले एउटा साइकल खरिद गरेर दियौँ। यसरी चाहिँ यो गरिबी निवारण कार्यक्रम अन्तर्गतको चाहिँ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसै गरी हामीले विपन्न वर्गका तथा एकल महिलाहरूलाई चाहिँ बाख्रा वितरण गऱ्यौँ। बाख्राको पाठी जुन बिउ पुँजीको रूपमा त्यो चाहिँ अनुदानमै 100% अनुदानमा चाहिँ वितरण गऱ्यौँ। त्यो आफ्नो बिगो केही पनि राखिएन, यति पर्सेन्ट चाहिँ भन्ने आएन, हामीले चाहिँ गरेनौँ। किन भन्दा अब चाहिँ गरिबीलाई दिनु छ, उनीहरूसँग चाहिँ त्यो पैसा लिएर कति लिने होइन, पर्सेन्ट भनेर उनीहरूले कहाँबाट लिएर आउँछन्। बरु हामी चाहिँ तपाईँको निरन्तर निगरानीमा रहन्छौँ, यसलाई चाहिँ उत्पादन गरेर भोलि तपाईँले चाहिँ यसबाट हामी त्यसै लेख्दैनौँ, यसबाट पाठी उत्पादन गरेर हामी फेरि पाठी खरिद गर्नुपर्छ। त्यस कारण तपाईँहरूले चाहिँ एकदम लागेर काम गर्नु होला भनेर 20जनालाई 20वटा पाठी दियौँ। लक्षित वर्ग एकदमै पहिचान गरेर उहाँ नै हो भनेर चाहिँ अनुदानकै रूपमा फुल अनुदान। हजुर
यो चाहिँ हामीले करिब यो एउटा चाहिँ के थियो भने कृषकहरूलाई कृषि क्षेत्र भ्रमणमा राखेका थियो, त्यो पैसा कटाएर र महिला लक्षित कार्यक्रमबाट पनि कटाएर 1,70,000 रुपियाँ भन्दा माथिको चाहिँ रकमबाट 20वटा राखीहरू वितरण गर्यौँ। एकदमै राम्रो सर। कृषि क्षेत्रमा धेरै नै परिवर्तन भयो। हजुर, 4.5 वर्ष अगाडि र अहिलेलाई हेर्दाखेरि के फरक छ। फरक छ के भन्दा 4 वर्ष अगाडि हामीले हाम्रो पहुँच भनौँ हामी आफै कर्मचारी चाहिँ एउटा त्यो नेतृत्व वर्गमा थियौँ। त्यो हामी कर्मचारीको नाताले यो क्षेत्रसम्म यहाँसम्म चाहिँ हाम्रो पहुँच भयो कि भएन, हाम्रो वा यहाँका बासिन्दा चाहिँ नगरसम्म पहुँच भयो कि भएन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ पहुँच हुन सक्ने आधारहरू भनेको हामीसँग टोल विकास संस्था त थिए, तर टोल विकास संस्थामा पनि अलिक त्यस्तै खालका अलिक भन्ने सुन्ने गरी खाने भन्ने सुन्नेहरूको नै बाहुल्यता हुन्छ र जनप्रतिनिधि आइसकेपछि पक्कै यहाँको चाहिँ एउटा पिछडिएको टोलको बासिन्दाले चाहिँ आफ्ना प्रतिनिधिलाई कुरा राख्न पाउने भयो नि। त्यसले गर्दा नि केही परिवर्तन भएको छ। परिवर्तन त्यो 4 वर्षको अवधिमा अन्तरालमा परिवर्तन चाहिँ यहाँ देखिने गरी भएको छ। पहिला यसो खानको लागि गरिन्थ्यो, अहिले व्यावसायिक पनि भएको छ कृषि क्षेत्र। कृषि क्षेत्रको कुरा भयो सर, हामी एकछिन शिक्षामा पनि जाउँ। यहाँनिर पिछडिएको वर्ग पनि हुनुहुन्छ, सुकुम्बासीदेखि पीडित वर्ग, विपन्न वर्ग सबै थरीको हुनुहुन्छ मानिसहरू। जस्तै शिक्षामा चाहिँ के कस्ता कामहरू भयो सर? जस्तै छात्रवृत्तिदेखि लिएर हामी शिक्षामा चाहिँ पूर्वाधार जन्नेमै अलि बढी केन्द्रित भयौँ। हजुर, त्यसमा पनि अहिले त अब चाहिँ शिक्षा हामीसँग दुईवटा विद्यालय छ। एउटा चाहिँ जिरौना माध्यमिक विद्यालय, पञ्चकन्या माध्यमिक विद्यालय जिरौना, र अर्को चाहिँ आधारभूत विद्यालय छ पञ्चतेज ज्योति आधारभूत विद्यालय। त्यो चाहिँ त्यहाँ जुन हाम्रो चेपाङ छात्रावास सँगै जोडिएको छ। दुइटै चाहिँ हामीले त्यहाँको विद्यालय त्यो चेपाङ छात्रावास नजिकको विद्यालयमा पढ्ने, त्यहाँ पढिसके पछाडिको चाहिँ त्यहाँको उत्पादित त्यहाँभन्दा माथिल्लो कक्षामा चाहिँ हाम्रो पञ्चकन्या माध्यमिक विद्यालय चिराउनमा ल्याउनु पर्ने हुन्छ। उहाँहरूकोलाई ख्याल गर्दै हामीले छात्रवृत्तिको कुरादेखि लिएर तपाईँको चाहिँ ड्रेसहरू पनि व्यवस्थापन गर्नुपर्ने दायित्व हामीसँग छ। त्यसले गर्दा शिक्षा क्षेत्रमा अलि हामीले चाहिँ करिब 10 लाखभन्दा माथिको बजेट प्रत्येक वर्ष विनियोजन गरेका छौँ। कृषि क्षेत्रमा पनि के अरे शिक्षा क्षेत्रमा पनि हाम्रो एकदमै राम्रै काम भएको छ। त्यसरी महिलाहरूको लागि सिपमूलक कामहरू यस्तो कुराहरू पनि आयो सर? केही यस्तो भइदियो भने तपाईँको चाहिँ महिलाको लागि सिपमूलक कार्यक्रम ल्याउनुपर्छ, माग पनि आउँछ होइन। अनि उहाँहरू चाहिँ माग गर्नुहुन्छ, सिक्न आउनुहुन्छ, 2-3 दिन आउनुहुन्छ, त्यस पछाडि चाहिँ आफै कता हराउनुहुन्छ। त्यसले गर्दाखेरि प्रभावकारी हुन सकेन। मैले चाहिँ देखाएको छैन, प्रभावकारी भएको देखाएको छैन। तर उहाँहरूले आफ्नै भित्रैदेखि चाहिँ जसले चाहिँ त्यसलाई चाहिँ पेसा व्यवसायको रूपमा चाहिँ अप्नाउँछु भनेर आउनुहुन्छ, त्यो त एकदमै रियर। अब 50 जनाले फर्म भर्नुभयो भने 5 जना नै सुन्नुहुन्छ, त्यो पनि एउटा उपलब्धि त हो। तथापि अब हामीले चाहिँ लक्षित गरेका वर्ग चाहिँ यतिभन्दा यति आएन, जम्मा 5% मात्र वा 10% मात्र भयो भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि उहाँहरू आउनु भएको छ। तर गत साल चाहिँ अब अहिले यसभन्दा अगाडि चाहिँ साथीहरू आउँदाखेरि अलि महिलाको क्षेत्रमा काम भएन भन्ने कुरा गर्नुभएको थियो। गत साल हामीले चाहिँ एउटा नेतृत्व विकास तालिम राख्यौँ महिलाहरूकै लागि। उहाँहरू चाहिँ एकदम उत्साहित हुनुभयो त्यस पछाडि, र यो वर्ष नै त्यसले चाहिँ हामीलाई थप ऊर्जा प्रदान गरेको छ। यो वर्ष पनि हामी राख्दैछौँ। यो वर्ष के आउँदैछ भने हामीले चाहिँ नेतृत्व विकाससँगै त्यो व्यावसायिक तालिमको व्यवस्था गर्नु कुरा गरेका छौँ। सिलाइ बुनाइले त्यति प्रभाव देखिएन। बरु घरेलु जुन घरमै बसेर उत्पादन गर्ने जस्तो अचार बनाउने, अनि त्यस पछाडि चाहिँ त्यो गहना हुन्छ नि, घरेलु गहनाको रूपमा प्रयोग गर्ने, ती कुराहरू चाहिँ दिनुपर्छ कि भन्ने सोचेर। ठ्याक्कै लक्षित वर्गमा नपुगेर पो हो कि सर? लक्षित वर्ग भनेको हामी चाहिँ टोल विकास संस्था वा चाहिँ हामी आफै हिँडेका छौँ कि लक्षित वर्गसम्मको त्यो पिछडिएका वर्गहरूको घरमा। तर उहाँहरू जाँदा त ओके, त्यसपछि जो सिप सिकिसकेपछि त्यसलाई व्यावसायिक बनाउनको लागि लगानी गर्ने पुँजीको कमी भएर पनि सायद त्यो पनि हुनसक्छ। त्यो सँगसँगै बजारको व्यवस्था पनि कम हुनसक्छ। बजार व्यवस्था चाहिँ जस्तो
आफै खोज्नु पऱ्यो भन्ने ढङ्गले कुरा गर्दाखेरि को कहाँ जाने होइन। यहाँ त चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारीहरूले बजारलाई चाहिँ आफ्नो प्रभावमा पारिरहेको अवस्था छ र हामीले उत्पादन गरेको सामान चाहिँ त्यो बजारसम्म पुग्दा हाम्रो सुनवाई कतिको हुन्छ, हाम्रो सामानको चाहिँ उनीहरूले मूल्य कति दिन्छन् त्यो कुराले पनि प्रभाव पार्छ। त्यसले पनि सामानहरू ल्याउँदाखेरि सस्तो पाउँछ, यहाँबाट हामीले गर्दाखेरि अलिकति लागत अलिक बढी लाग्ने भयो, त्यो कारणले नै हो। ठ्याक्कै यो हाम्रो सिपमूलक तालिमहरू यिनीहरूको सूचना चाहिँ प्रवाह हाम्रो कसरी हुन्छ सर, के हुन्छ ठ्याक्कै? जस्तै एउटा टोल विकास संस्था भयो, एउटा हजुरहरू आफै जानुभयो, त्यस्तै अरू के कुरा हुन्छ? जस्तो हामीले चाहिँ थाहा पाउने बाटो एउटा त चाहिँ हामी आफ्नै फेसबुक पेज छ, फेसबुक पेजमा हाल्छौँ। टोल विकास संस्थामा जान्छौँ, हामी आफै पनि जान्छौँ, हाम्रा चाहिँ जनप्रतिनिधिहरू पनि त्यहाँसम्म जानुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ र एकदमै अब जो लक्षित एउटा क्राइटेरिया बनाएर लक्षित वर्ग तोकिया हुन्छ नि उहाँहरू कहाँ घर घरमै जान्छौँ हामी। झन् एकदमै प्रभावकारी बाटो भयो त्यो झन्। सर यो हाम्रो सिपमूलक तालिम महिला दिदीबहिनीहरूको लागि भयो, त्यस्तै हाम्रो बालबालिका, त्यस्तै युवाहरूको लागि खेलकुदहरू भयो, वृद्धहरूको लागि भवनहरू या यावत कुरा के छन् होला त्यस्ता केही सम्झिनुहुन्छ? हामीले चाहिँ अहिलेसम्मको कार्यकालमा जस्तो बालबालिकाको हकमा त हामीले बालमैत्री वडा घोषणाकै तयारीका सिलसिलामा विभिन्न कार्यक्रम गरेका छौँ। हामीले टोलमा चाहिँ बाल नगर पहिला चाहिँ के थियो भने वडा स्तरीय बाल सञ्जाल गठन गरिदिने, त्यसै मार्फत काम गर्ने भन्ने कुरो थियो। मैले नै सायद त्यो हुँदैन, प्रभावकारी हुँदैन भनेर गत साल चाहिँ टोल स्तरीय बाल क्लब गठन गर्ने, त्यसबाट छानिएर आएको प्रतिनिधिले वडा स्तरीय बाल सञ्जाल गठन गर्ने भनेर गरेका थिएँ। अहिले चाहिँ पछिल्लो चरणमा खुसी लाग्यो मलाई, त त्यसैलाई रिप्लिकेट गरेर नगरले पनि त्यही किसिमको योजना बनायो। त्यसमा चाहिँ म अगाडि छु भन्ने चाहिँ लाग्यो होइन। अहिले चाहिँ हामीले चाहिँ टोल स्तरमा बाल क्लब गठन गरेका छौँ, नगर के अरे वडामा बाल सञ्जाल गठन भएको छ। बाल क्लबका चाहिँ भाइ बहिनीहरू, नगर बाल सञ्जालका भाइ बहिनीहरूलाई हामीले चाहिँ हाम्रा योजना बनाउँदाखेरि र हाम्रो चाहिँ एकदमै प्रभावकारी त्यही किसिमको चाहिँ निर्णयहरू गर्नुपर्ने कुराहरूमा चाहिँ उनीहरूलाई संलग्न गराउँछौँ र उनीहरूबाट आफ्ना आवश्यकताहरू, आफ्ना चाहिँ चाहनाहरू चाहिँ व्यक्त हुन्छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस गरेका छौँ हामीले। पैसा हामीसँग सीमित छ होइन, बजेट त सीमित छ तर चाहना त धेरै हुन्छ र यहाँ अर्को चाहिँ अब उनीहरूको एकदमै अहिले आवश्यक चाहिँ तत्काल आवश्यकताको रूपमा चाहिँ के देखाइरहेको छ भने हामीलाई खेलको मैदान भएन होइन, बाल उद्यानको रूपमा चाहिँ खेल्ने ठाउँ भएन, बाल उद्यान हुनु पऱ्यो भन्ने कुरा छ। हुन त हामीसँग सामुदायिक वन छ, सामुदायिक वनभित्र चाहिँ तपाईँको त्यो चाहिँ खाली चौर छ, तर अब सामुदायिक वनले त्यसलाई चाहिँ वन क्षेत्रले आफ्नो संरक्षण क्षेत्रमा रूपमा राखिसकेपछि हामी त्यहाँसम्म जान सक्ने अवस्था नि रहेन र भएका चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ कतिपय चाहिँ हडपेर वा चाहिँ यो चाहिँ के भन्छ यो ट्याक्कै शब्द आएन, जग्गा चाहिँ अधिग्रहण गरेर के अरे अधिग्रहण भन्दैन त्यसलाई त अधिग्रहण भनेर सरकारले लिने हो। जस्तो आफ्नो क्षेत्र आफ्नो बारीको छेउमा चाहिँ भएको सार्वजनिक जग्गालाई चाहिँ उनीहरूले चाहिँ क्याप्चर गरेर चाहिँ अपनाइरहेका के अरे खेती गरिरहेका छन्, त्यो क्षेत्रलाई तत्कालै हटाउनलाई पनि हामीलाई चाहिँ गाह्रो परिरहेको छ। अब काम त गर्दैछौँ, त्यो समिति बनाएर पनि काम गरेको हो र समुदाय यसपालि चाहिँ हामीले करिब 1 बिघा जग्गा चाहिँ संरक्षण गर्ने भनेर संरक्षणको पाटोमा त्यहाँ काम पनि भइरहेको छ। त्यो जग्गा चाहिँ संरक्षण भइसकेपछि बाल उद्यान बनाउने वा अन्य बाल उद्यान बनाउने भन्दा त्यहाँ चाहिँ त्यही क्षेत्रका मान्छेले पनि अब चाहिँ सुनवाई नगरिदिने, नमानिदिने, किनभने उनीहरूले खाइरहेको जग्गा छ, छोड्नु पर्दा गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि अलि अप्ठ्यारो परेको छ। नत्र अब हामीसँग यो समस्या चाहिँ छ, बाल उद्यानको कुरा भयो, बाल खेलकुदको लागि मैदानको कुरा भयो, भविष्यमा यो पनि समाधान होला बिस्तारै। के भन्दा हामीसँग सार्वजनिक जग्गा प्रशस्त छ, त्यो जग्गा चाहिँ निकाल्न प्रयत्न गर्छौँ। सर यो हाम्रो वडामा विकास गर्नुपर्ने, खर्च गर्नुपर्ने ठाउँ धेरै हुन्छ, बजेट थोरै हुन्छ, अनि माथिल्लो निकायसँग पहुँच राम्रो हुनुपर्छ पनि भनिँदो रहेछ, यसमा कसरी त्यो चाहिँ देखियो होइन। जसको पहुँच राम्रो भयो, माथि जनप्रतिनिधि टाढा भन्नाले जनप्रतिनिधि त यसै टाढा छन्, तर पनि अझ सुनवाई हुने क्रममा पनि आफ्नो
जो पावर लबिङको कुरा नै हुँदो रहेछ। पावरको कुरा नै हुँदो रहेछ तपाईँको चाहिँ। अनि त्यही किसिमको अलि डिक्टेटरसिप पनि हुनुपर्ने रहेछ, अलिक लगनशील पनि हुनुपर्ने रहेछ। त्यो गर्दाखेरि त्यसले अब केन्द्रको बजेट वा प्रदेशको बजेट तान्नलाई सुनवाई पनि हुनुपर्ने रहेछ। त्यो त्यस्तो त्यो देखियो। हजुर कस्तो रह्यो समन्वयमाथि निकायसँग? हाम्रो पनि अहिले चाहिँ समन्वय ठिकै भएको छ, राम्रै छ। किन भन्दा हामीले चाहिँ प्रदेशबाट करिब 1 किलोमिटर थियो, 1300 मिटर जति पिच बनायौँ। त्यस पछाडि अहिले नै यो हुलाकी मार्ग छ, यसको यो वडाकै सबैभन्दा पुरानो मार्ग बटर चोकदेखि जिरौना निस्कने, बटर चौतारोदेखि जिरौना निस्किने बाटोलाई अहिले पनि हामीले प्रदेशबाट 25 लाख रुपियाँ पारिरहेका छौँ। अहिले काम हुँदैछ, त्यसको चाहिँ टेन्डर निस्किसकेको छ, अब केही दिनमै काम हुँदैछ। अब चाहिँ हामीले यही के अरे यो हाम्रो चाहिँ यसै वडासँग जोडिएको हुँदै बग्ने यो चाहिँ बटर खोलामा त्यही हुलाकी मार्गमै चाहिँ पुल निर्माणको लागि हामीले अहिले सङ्घीय सरकारको योजना आयोगमा चाहिँ लबिङ गर्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू त्यतातिर जानुभएको छ। भनेपछि जो समन्वय राम्रो भइदियो भनेदेखि अझै धेरै विकास हुन्छ। हजुर। कार्यकाल सकिँला छ रे? हजुर। चैत्र वैशाख हामी यसलाई चाहिँ अहिले चाहिँ के गर्दैछौँ भने यो चुनावी वर्ष हुन्छ होला सायद होइन। हामी 4औँ वर्षमा रनिङ छौँ, 5औँ वर्ष ठेकेदारदेखि नयाँ जनप्रतिनिधि आउनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो वर्षको कार्यक्रम चाहिँ हामीले माघसम्म वा फागुनसम्म भ्याउने गरी, माघ फागुनसम्म सबै कार्यक्रमहरू गरेर भ्याउने गरी चाहिँ योजना कार्ययोजना बनाएको छौँ। ठ्याक्कै आफ्नै हाम्रै कार्यकालमा भइसक्ने पुरा हुने गरी गरिएको योजनाको कुनै कामहरू जस्तो अहिले चाहिँ हामीले पूर्वाधारको विकासतर्फ चाहिँ कुमारसिंह मार्ग जुन पुरानो कुमारसिंह केसीको नामबाट उहाँले चाहिँ उहाँकै पहलमा खोलिया भएर त्यो उहाँकै नामबाट रहनुभएको छ। कुमारसिंह मार्गको चाहिँ माथि 12 नम्बरको सिमानादेखि यता ओजा चोकसम्म त्यहाँ हामीले चाहिँ 33 लाखको लगानीमा चाहिँ पिच कालोपत्र निर्माण गर्दैछौँ। त्यसपछि वडाभरिकै सबै बाटोहरूलाई मर्मत पनि गर्नुपर्नेछ, चाहिँ स्पेसल के अरे उच्च स्तरीय ग्राभेल पनि गर्नुपर्ने छ। हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसको पनि समिति गठन भइसकेको छ, उपभोक्ता समिति गठन भइसकेको छ। र खोला जहाँबाट ग्राभेल निकाल्नुपर्ने हो त्यो ग्राभेलको लागि खोला खुल्ने बित्तिकै हामी सुरु गर्छौँ। त्यसै गरी महिला लक्षित अनि गरिबी निवारणको क्षेत्रमा पनि हामीले चाहिँ निर्णय गरेर समिति तयार गरिसकेका छौँ र उहाँहरू मार्फत चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ। हामी चाहिँ सबैलाई सहभागी बनाएर सहभागीमूलकै होस्, सबैको चाहिँ प्रत्यक्ष संलग्नतामा कार्यक्रम अगाडि बढोस् भनेर समिति मार्फत काम गर्छौँ। यो हाम्रो कार्यकालमा यो काम सकिन्छ? हजुर सक्छौँ। चुनावी घोषणा पत्र जस्तो त हुँदैन त्यो त त्यस्तो छैन। यो चाहिँ हामीसँग चाहिँ एकदमै दिग्गज हामीहरू चाहिँ रिटायर्ड हेडमास्टर पञ्चकन्या माध्यमिक विद्यालयकै हेडमास्टर वडा अध्यक्षको रूपमा हुनुहुन्छ होइन। उहाँ चाहिँ अब एकदमै निर्भीक रूपमा स्पष्ट हुनुहुन्छ, स्पष्ट रूपमा अगाडि बढ्ने गर्नुभएको कारणले दायाँ बायाँ केही पनि छैन, काम गर्नुपर्छ भन्ने भावना उहाँमा छ। हामीहरू जिम्मेवारी आफूले पुरा गर्नुपर्छ भन्ने किसिमको भावना भएको व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दा हामीलाई पनि एउटा चाहिँ अभिभावक चाहिँ दौरो रूपमा चाहिँ स्पष्टवादी भएको कारणले त्यही अनुसार काम गर्नुपर्छ भन्ने जाँगर छ। हामीले चितवन बहसमा छौँ सर। हजुर। आज हामीसँग चितवन बहसमा कुराकानीको क्रममा हुनुहुन्छ रत्नगर नगरपालिका वडा नम्बर 11 का वडा सचिव लीलानाथ आर्यजी हुनुहुन्छ। हामी कुराकानीकै क्रममा छौँ र हामी अन्तिमतिर पनि आइसकेका छौँ सर। हजुर। जस्तै काम गर्दै आउँदाखेरि यो 4-4.5 वर्षको अन्तरालमा सबैभन्दा खुसीको पलहरू सम्झिनुहुन्छ सरले के? आफूले गरेका कामहरू प्राय सम्पन्न हुँदा सबै चाहिँ खुसी लागिरहेछन् होइन, लागिरहेछन्। जस्तो मैले चाहिँ यो कार्य हामी चाहिँ यो 1 वर्ष पुरा भएर दोस्रो वर्षमा प्रवेश गरेर असार 11 गते यो वडा कार्य भवनमा सर्यौँ हामी चाहिँ 13 र 11 एकै ठाउँमा थियौँ जयबङ्गलामा। त्यो यहाँ सर्दाखेरि माथिल्लो तला बनाएको थिएन, तल्लो तला चाहिँ जसरी छिटो गर्नुपर्छ भनेर फिनिसिङ गर्नतिर लागेर छिटो सरियो र यहाँ आइसकेपछि हाम्रो खुसीभन्दा पनि यहाँका चाहिँ स्थानीय बासिन्दाको खुसी बढी देखियो। त्यो कारण त्यसले चाहिँ हामीलाई चाहिँ अझै हर्षित बनायो। त्यो क्षण हो हामीले आफूले सुरु गरेका कामहरू सम्पन्न हुँदा खुसी, सबै ठाउँमा खुसी नै हुन्छौँ, खुसी छौँ हामी।
अलिकति मन दुखेको कुराहरू मन दुखेका कुराहरू त केही क्षेत्रहरूमा काम गर्ने क्रममा जनताकै लागि जसको लागि काम गर्न जाँदैछौँ त्यही क्षेत्रका बासिन्दाले चाहिँ यो काम नभइदियो हुन्थ्यो होइन, यो चाहिँ आवश्यक छैन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अवरोधको रूपमा चाहिँ आउनुहुन्छ नि, त्यो क्षणमा चाहिँ दुखी हुन्छौँ। जस्तो अनि अब हामीले चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि चाहिँ के भइदियो भने अलिकति राम्रो काम गर्न खोज्दाखेरि बजारले वातावरणले सहजता नदिएको अवस्था पनि छ, त्यसले पनि दुखी बनाएको छ डाक्टर। त्यो समग्रमा आफ्नो कार्यकालमा राम्रो कामहरू हजुर धेरै गरियो, राम्रो गरिन्छ, राम्रो गर्नुपर्छ र राम्रो गरिएछ भन्ने छ। वडावासीलाई के भन्न चाहनुहुन्छ सर? समग्रमा वडावासी सबै वडावासीमा सर्वप्रथम त विजया दशमी त हामीले विदा गरिसक्यौँ। आउँदै गरेको दीपावली, त्यसै गरी छठ पर्व, नेपाल सम्वत लगायत पर्वहरूले एउटा चाहिँ समग्र सबै वडावासीहरूलाई लगायत नेपाल भूगोलमा बस्ने सबै नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा समृद्धिको कामना गर्छु होइन। त्यस पछाडि सबै वडावासीहरूमा चाहिँ के चाहिँ आह्वान गर्छु भने हामीले वडाले चालेका वार्डले चाहिँ ल्याएका योजनाहरूमा अपनत्व ग्रहण गर्दै यसलाई चाहिँ सफल बनाउनलाई यहाँहरूको भरपुर सहयोग रहिरहेको छ र अझै रहनेछ भन्ने विश्वासका साथ उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। हुन्छ सर, हजुरले सानो पेपरमा पर्यटन लेख्नु भएको छ, त्यो कुरा छुट्यो भनेदेखि मजा आउँदैन। मैले पर्यटन पूर्वाधारको विषयमा चाहिँ मणिखोला पार्क हाम्रो चाहिँ एकदमै नजिक छ। यो चाहिँ मणिखोला पार्क चाहिँ हाम्रो चाहिँ वडामा पर्छ। यो चाहिँ यसलाई चाहिँ थप विकास गर्न सकेदेखि यसले चाहिँ चितवनकै सौराको आउने पर्यटकलाई पनि यहाँ आकर्षित गर्न सकिन्छ भन्ने लाग्यो। त्यसै गरी हाम्रो वार्डमा अर्को के चाहिँ छ भने महत्त्वपूर्ण, जस्तो धर्म श्रीकृष्ण प्रणामी कृष्ण मन्दिर जो त एउटा सम्प्रदाय भनिन्छ, तर उहाँहरूको भन्दा पनि यो चाहिँ हाम्रो आफ्नो गहना हो। त्यहाँ चाहिँ उहाँहरूले यो त तिमी आऊ तिमी नआऊ भन्ने किसिमको छैन र त्यो पनि एउटा पर्यटनको चाहिँ प्रमुख क्षेत्र हो। त्यसै गरी हामीसँग एउटा चाहिँ यहीँ उत्पादन भएको पञ्चनदी हाम्रै वार्डमा मुहान भएर बग्दै जान्छ पञ्चनदी, जुन चाहिँ सदाबहार छ, सधैँ चाहिँ सङ्लो पानी बग्ने त्यो क्षेत्रको विकास गर्न सकेदेखि त्यसलाई चाहिँ एउटा पोखरीको रूपमा विकास गर्न सके पर्यटनको प्रचुर सम्भावना बोकेको चाहिँ वडा पनि हो। हामीले छ त्यसको डिपिआर तयार भएको छ, त्यसको चाहिँ त्यही अनुसारको चाहिँ काम डिपिआर तयार भएर चाहिँ त्यसको चाहिँ बन्ने क्रममा छ, त्यसको स्वीकृति हुने क्रममा छ। त्यो भइसकेपछि हामीले चाहिँ केही गर्न सक्छौँ। जस्तो हामीले सार्वजनिक जग्गा संरक्षण गर्न सकेर यहाँ होमस्टे लगायतका कामहरू गर्न सक्यो भने त्यसबाट लिन्छ। र अर्को चाहिँ हामीले चाहिँ कृषिलाई पनि पर्यटनमा चाहिँ जोड्न सकिन्छ कि भनेर त्यता पनि पहल गरिरहेका छौँ। एकदमै राम्रो सर, एकदमै राम्रो। हामी अन्त्यमा छौँ सर, अन्तिममा म एउटा मात्रै प्रश्न गर्न चाहन्छु हजुरलाई। हजुर, मैले केही सोध्न छुटाएका र हजुरलाई केही भन्न मन लागेको कुरा, यो भाइले सोधेन है भन्ने खालको कुरा केही छन् बाँकी भनेदेखि भनिदिनुहोस् न। होइन, अब सबै किसिमका चाहिँ आइसकेका कुराहरू होइन, तपाईँहरूले चाहिँ के अरे राख्नुभएका कुराहरू र मैले चाहिँ यहाँ चाहिँ तपाईँसँग राखेका कुराहरू करिब करिब हामीसँग सबै कुराहरू आइसकेका जस्तो लाग्छ। र हामीले चाहिँ तपाईँले राख्नुभएको एउटा ज्येष्ठ नागरिकको कुरा चाहिँ मैले भ्याट्ट सम्झेँ। अहिले हामीले गत साल चाहिँ एउटा ज्येष्ठ नागरिकलाई चाहिँ तीर्थाटन गराउने, तीर्थको चाहिँ भ्रमण गराउने भनेर, तीर्थस्थलको भ्रमण गराउने भनेर चाहिँ केही पैसा राखेका थियौँ। त्यसले चाहिँ एउटा कोभिडको कारणले पनि हामीले चाहिँ त्यो भ्रमण गराउन सकेनौँ। त्यही पैसाले हामीले के गर्यौँ भने उहाँहरूलाई चाहिँ सबैलाई नपुग्दो रहेछ 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक आमा बुवाहरूलाई पौष्टिक आहारको रूपमा एक बट्टा हर्लिक्स र चाहिँ उहाँहरूलाई चाहिँ त्यो के अरे वृद्ध अवस्था हुँदै गएपछि चाहिँ ज्यान कर्करले चाहिँ के हुने हुन्छ नि, त्यो तातो पानी राखेर चाहिँ सेकाउने, त्यो चाहिँ हटफट भन्दो रहेछ, त्यो हामीले वितरण गऱ्यौँ होइन। त्यसले पनि एउटा राम्रो सन्देश गराउँछ। अनि अरू हामीले चाहिँ विविध क्रियाकलापमा चाहिँ के गर्छौँ भने जस्तो नौलो कुरा आयो, जस्तो चाहिँ हामीले सुरुको साउनको चाहिँ पहिलो दिन
पहिलो करदाता आउँछ नि जो व्यवसाय कर र सम्पत्ति कर तिर्ने उहाँहरूलाई सम्मान गर्छौँ हामीले होइन। यसले चाहिँ एउटा चाहिँ कर तिर्नु पर्दैछ, कर चाहिँ हाम्रो दायित्व रहेछ भन्ने कुरा सन्देश गएको छ। यसले पनि हामीलाई चाहिँ एउटा थप ऊर्जा दिएको छ। एउटा राम्रो सुरुवात पनि हो। सुरुवात पनि हो भन्ने लागेर हामीले त्यसरी सुरु गरेका छौँ। एकदमै राम्रो छ। यो कुरा सुन्दा एकदमै खुसी पनि लाग्यो मलाई। हजुरलाई पनि दीपावलीको र आउँदै गरेको सम्पूर्ण चाडपर्वको एकमुष्ट शुभकामना दिन चाहन्छु मैले। हस्, यहाँहरूलाई पनि र समग्र रेडियो चितवन सुनेर बसिरहनु हुने आदरणीय श्रोतावर्ग, नेपाली जनमन सबैलाई दीपावली, छठ पर्व, नेपाल सम्बन्धको हार्दिक शुभकामना। समृद्धि होस्, जय होस्, सबैको जय होस्। हुन्छ, हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसबाट बिदा हुन्छौँ। नमस्कार। चितवन बहस।